Hey Saranbo, Saranbo. Good afternoon, sir. Thank you, Basa. Basa. Hey, tomorrow ko amak dekha hota. Kasto sa tomorrow ko amar. Dashe bida bayo. Amar ko likha sabhi ne khay aram. Huncha sir, huncha ma dekha ucho amar ka. Ubi no hai yachin. Chale, amar ko dekha ta panu bo. Tare yaar, amar ko po. Sir, ke bishe gare hajur ko? Yeti bin dhachay na talai? मैले के विषय पढाउँछु हो तेजी त्यसको मर्जी छिटो हुन्छ सर हुन्छ सरले नेपाली पढा जस्तो लाग्छ नेपाली होला सायद नेपाली ए सरले हाम्रो एन्ड्रोइड छ कि लानु सर हमार का पहले मेरे डॉट पिन को इतिहास हमार कई और हमार का चले सभी हमार को करें चेनस तो यार सर ले तो मारने भाई गए थे अब के गर्ने होला सरलाई बहाना गर्नु फेरि क्लम एउटा आया सर मेरो पेट दुख्दै छ त्यही भएर मैले हाम्रो गर्न सकेन सर सरी सर सर म भोलि ल्याल्छु सर हुन्छ सर भोलि ल्याल्छु कि सर पेट दुख्छ त्यो सर टाउको दुखेर हेर्नु सर दसैँमा धेरै मासु खाइयो मलाई त पखाला चल्यो ओहो पखालाले त हत्ती बनायो सर अनि हल्का एक दुई हप्ता चल्यो अनि पछि औषधि गरे सन्चो लाग्यो अनि पछि फेरि सर तिहार आयो तिहारमा पनि साथीहरूले भैँसी अरे भैँसी त्यो के गरे देउसी भैलो खेला भन्ने सर देउसी भैलो खेल्दा खेल्दै तिहार पनि सक्यो तिहार पनि सक्यो सर अनि पछि सर हेर्नु तिहार सकिसकेपछि त फेरि हामी पिकनिक जानु पर्यो पिकनिक गयौँ धेरै खाएँ सर मासु भात यताउति के हुन् तिनी जुस धेरै खाए मलाई त फेरि पखाला चल्लीको त्यही भएर सर हाम्रो त लेख्न पाएन सर यति गरेर त्यो सर सर मलाई छाडिदिन्छु म पनि भोलि गरिहाल्छु सर तल्लाई तल्लाई ठगुवा तैँले ठग्ने मैले थाहा पाएन तेरो घर अस्ति म गइहाल्थ दसैँ पछाडि तर त खेलिरहेको थिइस् क्रिकेट अर्को दिन गए फुटबल खेलिरहेको थिइस् अर्को दिन गए फ्री फायर खेल्दा थिइस् अर्को दिन गयो टिकटक हेरेर थिइस् यस्तै यस्तै तँलाई वाच गरिरहे तर त मर्को गरे तँलाई केही भएको थिएन तर खेलेर थिइस् मलाई थाहा छ होइन के सर होइन ठग्या होइन सर तपाईँ अर्काको हतारमा लाग्यो मेरो घर आउनु भएन है सर हजुर ठग्छ मैले थाहा भन्न तेरो घर त्यही हो त पनि त्यही होस् हुन्छ न त्यो नाम शिशु रहेन र होइन सर मेरो नाम शिशिर होइन सर मेरो नाम त डन भाइ हो डन भाइ हजुर शिशिर हजान मारे देखा सर तपाईँ पनि जोखान हुन्छ मेरो नाम त डन भाइ हो सोध्नु नाम नपताए कि मसँग आएको छ एकजना यसलाई सोध्नु न मेरो नाम शिशिर डन भाइ हो भनेर खै बोला त्यसलाई हो त्यो त्यो सर म बोलाउँछु है सर म बोलाउँछु ए बाबुरा म्याउ त मेरो नाम डन भाइ हो नि होइन सर यसको नाम शिशिर हो यसले सर ठग्यो क्या हो ठगुवा हजुर त्यो भन्छस् तँलाई बजारचोटि उठबस गर त हुन्छ सर हुन्छ म गर्छु सर उठबसै गर्छु सर तपाईँले भनेकै मान्छु सर ल छिटो गर भयो सर अब भयो सर म सर भोलि हाम्रो गरेर के सर है ल हुन्छ भोलि गरेर आइस नत्री मुर्गा बन्छस् एक घन्टी परि बुझिस् ला मेरो टाइम सकिन्छ ल म गएँ यहाँ धेरै हल्ला गर्ने होइन बुझिस् नि हुन्छ सर हुन्छ म हल्ला गर्दिनँ सर हुन्छ सर बिहान पो गफार्नु पऱ्यो म त बाबुराम ए तर स्कुल आया हिजो किन आएनस् त स्कुल हिजो म यसो मामातिर डुल्न गएको थिएँ के हेर्न गएको थिइस् केटीपट्टा ला तैँले पनि केटीपट्टा छस् पट्टा नगा केटीले बालाइदिएन ला उही हो हो हेर हिजो हेर बड्डा
दसैँ थियो नि अस्ति न ढिलो गाखेर बढाल्ने मासु भात मस्तले खाइयो मलाई त पखाला लाग्यो कहाँ लाग्यो नि नै मैले त धेरै खाएन मलाई मासु धेरै मन पर्दैन ला हामी मैले त खाइरहन्छु यस्तै यस्तै भयो हेर बाबुराम अनि पछि हामी त डुल्न गयौँ भैले खेल्यौँ पिकनिक गयौँ वहाँ कहाँ थाहा छ तर पिकनिक कहाँ हामी पिकनिक मासु खायौँ यति मिठो थियो मासु पका कहिले पकाए थाहा छ तँलाई मैले पकाऊ तेराहरू पनि मासु पकाउनु पनि मलाई म पकाइदिउँ लाग्छ छौ है तिम्रो झुलाइ बस सर आउनु भएछ हल्ला हुन्छ सर अब हल्ला गरेन सरी सर माफ गरौँ सरहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लागेकोमा लाइक कमेन्ट र सेयर गरिदिनु होला यो चाहिँ म क्यामरामा म्यान नै मै थिएँ त्यही हल्का बिग्रियो होला त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु भिडियो कस्तो लाग्यो तपाईँ सब्सक्राइब गरिदिनु होला र मेरो साथमा हल्का हल्का साथ दिने बाबुराम पनि छ हस्त नमस्कार सब्सक्राइब चाहिँ गरिदिनु होला।